यो पोखरिया लाइब्रेरी जस्तो एउटा संस्था स्थापना भएको छ जुन कि रिड नेपालको मद्दतले स्थापना गरिएको छ यहाँ यो लाइब्रेरीले गर्दा हाम्रो लोकल एरियामा पनि सबैजनाले राम्रो शिक्षा हासिल गर्न गइरहेका छन् धेरैजनालाई यो लाइब्रेरीबाट शिक्षाको साथसाथै विभिन्न कार्यहरू अथवा सिपमूलक कार्यहरूको ट्रेनिङ पनि गराइन्छ जस्तै यहाँ रिड नेपालको मद्दतले अथवा लाइब्रेरीको मद्दतले आइरहेको कार्यक्रमहरूमा हाम्रो गाउँघरका आइमाईहरू अथवा चेलीबेटीहरूलाई कटाइ बुनाइको साथसाथै कपडा सिउन पनि सिकाइन्छ अनि हाम्रो युवाहरूको लागि मोबाइल रिपेयरिङ कम्प्युटर रिपेयरिङ जस्ता कार्यक्रमहरू ल्याइ लाइब्रेरीले हाम्रो गाउँलाई धेरै नै विकसित पार्न खोजिराखेको छ हाम्रो लाइब्रेरीले गर्दा यो हाम्रो ग्रामीण क्षेत्रमा भएका सबै मानिसहरूले धेरै नै लाभ लाइब्रेरीको विकास र उन्नतिको लागि सबै समुदायमा एउटा एवेरनेस सोच होस् तथा यो लाइब्रेरी कसरी विकास होस् सबै नगरपालिका तथा प्रत्येक गाविसमा पनि यसको राम्रो इफेक्ट होस् ताकि कसरी यसमा राम्रो ज्ञानको कुरा सिपको कुरा यहाँबाट पर्याप्त तरिकाले पाउन सकिन्छ सबै दिदी दाजुभाइमा र युवावर्गमा एउटा यो लाइब्रेरीले राम्रो सन्देश दिएको छ यहाँ प्रत्येक दिन लगभग 100 विद्यार्थीहरूले ज्ञान तथा सिपको कुरा सिक्छ र नयाँ नयाँ कुरा आफ्नो राखेका छन् नयाँ नयाँ कुरा सर्च गरेर डेभलप कसरी हुन्छ कम्युनिटी बेसको प्रोग्राम तथा एजुकेसनप्रति सोच राखेको छन् यो लाइब्रेरीप्रति सबै जनसमुदाय विद्यार्थी युवावर्ग तथा दिदी बहिनीहरूमा यही अपेक्षा राख्नुपर्छ कि यहाँ आएर राम्रो राम्रो चित्त ज्ञानको कुरा सिकोस् अनि कसरी यो लाइब्रेरी अगाडि बढोस् भन्ने हाम्रो सोच रहेको छ पोखरा लाइब्रेरीमा धेरै बुकहरू पढ्न पाइरहेछ यहाँ चाइल्ड सेक्सन पनि व्यवस्था छ यहाँ धेरै विद्यार्थीहरू प्रत्येक दिन आउँछन् अनि उनीहरू लाइब्रेरीमा धेरै ज्ञान आर्जन गर्छन् अनि यहाँ धेरै बुकहरू उपलब्ध भएको कारणले सबै विद्यार्थीहरू प्रत्येक दिन आउने गर्छन् यति मात्र होइन यहाँ यस लाइब्रेरीमा इन्टरनेटको पनि व्यवस्था छ जुनसँगै वाइफाईको पनि व्यवस्था भएको कारणले विद्यार्थीहरू प्रत्येक दिन आएर विभिन्न किसिमका ज्ञानहरू आज इन्टरनेटबाट गइरहेछन् प्रत्येक दिन इन्टरनेट चलाइरहेछन् उनीहरू कम्प्युटर कसरी चलाउने थाहा नभयो भएर पनि विद्यार्थीहरू यहाँ सिकेर धेरै ज्ञान आर्जन गरिरहेछन् यहाँ विद्यार्थीहरूले बुक लगायत पत्र पत्रिका पनि यो लाइब्रेरीमा प्रत्येक दिन आउने गर्दछ अनि पत्र पत्रिकाबाट विद्यार्थी लगायत धेरै मानिसहरू आएर विभिन्न विज्ञापनहरूको बारेमा ज्ञान आर्जन गर्छन् अनि कुनै पनि भ्याकेन्सी नेपाल सरकारले खोल्दा वा कुनै पत्र पत्रिका वा विज्ञापनले गर्दा यो लाइब्रेरीमा हामी इन्टरनेटको माध्यमबाट त्यो भ्याकेन्सीको कागज निकालेर बाहिर टास्ने गर्ने गरेको छ त्यसैले यो लाइब्रेरीमा धेरै महत्त्व छ